हेलो फ्रेन्ड्स, म अजित। वेलकम टु माई च्यानल टेक नेपाली। सो फ्रेन्ड्स, यदि तपाईहरू ब्याचलर सर्टिफिकेट, डिप्लोमा, मास्टर अनि पोस्ट ग्रेजुएट मास्टर इग्नूबाट दिन चाहनुहुन्छ भने हजुर तपाईले सही भिडियो हेर्दै हुनुहुन्छ। कारण ब्याचलर सर्टिफिकेट, डिप्लोमा, मास्टर, पोस्ट ग्रेजुएट मास्टर इग्नूबाट 2020 सेसनमा अफलाइन न्यू एडमिसनको निम्ति कसरी रेजिस्टर गर्नु, कसरी फर्म फिलअप गर्नु, कुन डकुमेन्टहरू सबमिट गर्नुपर्नेछ, स्क्यान गरिएको डकुमेन्टहरूको म्याक्सिमम साइज कति हुनुपर्ने अनि फीको निम्ति कुन तरिकाले पेमेन्ट गर्नुपर्ने, त्यो सबै डिटेल्स पाउनुहुनेछ। जान्नको निम्ति यो भिडियो पुरा हेर्नुहोस् अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस्। आउनुहोस् आजको भिडियो म स्टार्ट गर्नेछु। भिडियो डिस्क्रिप्सनमा भएको लिङ्कबाट डाइरेक्ट यो पेजमा आउन सक्नुहुनेछ र यो पेजमा आएपछि विशेष गरेर यहाँ केही कुराहरू ध्यान दिनुपर्ने छ र विशेष गरेर यहाँनिर नयाँ एडमिसनको निम्ति लास्ट डेट रहेको छ 16 अगस्त 2020 र त्यसपछि यहाँनिर अलिकति मुनि पाउनुहुनेछ र यो तपाईहरूले डिटेल्समा पढ्न सक्नुहुनेछ र यहाँनिर भनिएको छ र जो कोही एससी र एसटी क्याटेगोरीमा पर्छ र उनीहरूले फ्रीमा एडमिसन लिन सक्नुहुनेछ, तर एउटा कन्डिसनमा। र कन्डिसन के हो भन्दा जति पनि स्टडी मेटेरियल्सहरू छ त्यो चाहिँ सबै डिजिटल फर्ममा आउनेछ, अर्थात् पीडीएफ फाइलमा मेल गरिदिनेछ। यदि यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ भने यदि एससी र एसटी क्याटेगोरीकाहरूले फ्रीमा एडमिसन लिन सक्नुहुनेछ। र अर्को कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दा यहाँनिर पाउनुहुनेछ र बिफोर प्रोसिडिङ फर फिलिङ द फर्म अनलाइन द एप्लिसेन्ट मस्ट ह्याभ द फलोइङ। र यी कुराहरू एकदमै ध्यान दिनुपर्नेछ र स्क्यान फोटोग्राफी लेस देन 100 KB र सिग्नेचर हुनुपर्नेछ लेस देन 100 KB। र यहाँनिर एउटा कुरा म बताउन चाहन्छु र फोटोग्राफी अनि सिग्नेचरको फाइल साइज र 100 ठ्याक्कै 100 पनि बनाउनु भएन, किनकि एक्ज्याक्ट 100 बनाउनु भयो भने पनि त्यसलाई एक्सेप्ट हुँदैन र 100 देखि चाहिँ कम्ती नै बनाउनु पर्नेछ, 90, 80 है। अरू 100 भन्दा कम्ती जति पनि बनाउन सक्नुहुनेछ, तर एक्ज्याक्ट 100 या 100 भन्दा ज्यादा बनाउन सक्नुहुन्न। त्यसै गरेर एज प्रुफ यहाँनिर 200 KB र यसै गरेर है क्वालिफिकेसनको सर्टिफिकेटहरू छ, जस्तै क्लास 10 है, त्यसपछि 10+2 को जति पनि सर्टिफिकेट या मार्कसिटहरू छ त्यो पनि म्याक्सिमम 200 KB सम्मको बनाउनु पर्नेछ र 200 ठ्याक्कै यहाँ पनि 200 बनाउनु भएन र 200 भन्दा अलिकति कम्ती नै बनाउनु पर्नेछ। यसै गरेर एससी र एसटी या ओबीसी सर्टिफिकेट पनि 200 भन्दा अलिकति कम्तीमा बनाउनु पर्नेछ र यसै गरेर बीपीएल सर्टिफिकेट पनि 200 भन्दा अलिकति कम्तीमा बनाउनु पर्नेछ र यसै गरेर फीको निम्ति यहाँनिर क्रेडिट कार्ड, डेबिट कार्ड अनि नेट ब्याङ्किङद्वारा पेमेन्ट गर्न सक्नुहुनेछ र यो कुरालाई ध्यान दिनुपर्नेछ। ओके, यो कुराहरू सबै ध्यान दिइसकेपछि क्लिक हियर फर न्यू रेजिस्ट्रेसनमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यो पेज तपाईहरूले पाउनुहुनेछ र विशेष गरेर यहाँनिर स्टुडेन्ट रेजिस्ट्रेसन फर्म र यहाँनिर युजर नेम दिनुपर्नेछ र युजर नेमको निम्ति तपाईँले फुल नेम नदिनुहोस् र मिडल नेम या लास्ट नेम या मिडल नेम या कुनै नम्बर पनि दिन सक्नुहुनेछ या लास्ट नेम या कुनै नम्बर पनि दिन सक्नुहुनेछ। ओके, त्यसपछि यहाँ मुनि पुरा नाम दिनुहोस्। ओके, त्यसपछि यहाँनिर जसको निम्ति न्यू एडमिसन गर्न गइरहनु भएको छ र उसले है दिन प्रतिदिन युज गरिरहने इमेल एड्रेस यहाँनिर दिनुहोस्। ओके, त्यसपछि यहाँनिर फेरि पनि यो इमेल एड्रेसलाई यहाँनिर फेरि पनि दिनुहोस्। ओके, त्यसपछि यहाँनिर पासवर्ड दिनुपर्नेछ र कम्तीमा पनि 6 वटा क्यारेक्टरको पासवर्ड दिनुपर्नेछ र पासवर्डमा एउटा क्यापिटल लेटरको
कुनै पनि दिनुहोस् र 1-2 वटा लेटर त्यसपछि नम्बर अनि स्पेशल क्यारेक्टरको कम्बिनेसन गरेर पासवर्ड बनाउनु पर्नेछ र त्यही पासवर्डलाई फेरि यहाँनिर रिएन्टर गरिदिनुहोस्, रिटाइप गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोस् र मोबाइल नम्बर पनि जुन मोबाइल नम्बर डे टु डे है लाइफमा युज गरिरहनु भएको छ र त्यो मोबाइल नम्बर दिनुहोस्, किनकि पछिको अपडेटहरू यही मोबाइल नम्बरमा तपाईँलाई है कल गरेर या टेक्स्ट गरेर बताइनेछ र फेरि पनि यहाँनिर त्यो मोबाइल नम्बरलाई रिएन्टर गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर यो क्याप्चालाई यहाँनिर बक्सभित्र दिनुहोस् र जस्तो छ त्यस्तै दिनुपर्ने छ र एउटा यहाँनिर वर्ड तपाईँले मिस्टेक गर्नुभयो भने पनि क्याप्चा एरर हुनेछ। त्यसपछि रेजिस्टरमा क्लिक गरिदिनुहोस्, त्यसपछि यहाँनिर सिम्पली नेभर गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर युजर नेम दिनुहोस्। ओके, त्यसपछि पासवर्ड दिनुहोस्। त्यसपछि यहाँनिर सिम्पली क्याप्चालाई फिल गर्नुहोस् अनि लगइनमा क्लिक गरेर लगइन हुनुहोस्। यसमा सिम्पली नेभर गरिदिनुहोस्। इन्स्ट्रक्सनहरूलाई राम्रोसँग पढ्नुहोस् अनि यहाँनिर आई हेभ रिड द इम्पोर्टेन्ट नोटिफिकेसनमा चेक गरेर सबमिटमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर पर्सनल डिटेल्समा आइपुग्नेछ र यहाँनिर फुल नेम दिनुहोस्, पुरा नाम। ओके, त्यसपछि यहाँनिर आफ्नो मदर नेम दिनुहोस्। ओके, त्यसपछि यहाँनिर गार्जियन रिलेसनमा कुनै पनि यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ, फादर्स, मदर्स या हस्बेन्ड्स है, र जे यहाँनिर सेलेक्ट गर्नुहुन्छ र उसको नाम यहाँनिर दिनुहोस्। ओके, त्यसपछि यहाँनिर डेट अफ बर्थ यहाँनिर गर्नुहोस् र सबैभन्दा पहिले मन्थ सेलेक्ट गर्नुहोस् यहाँबाट। ओके, त्यसपछि यहाँबाट इयर सेलेक्ट गर्नुहोस्, जुन इयरको हुनुहुन्छ त्यो इयर सेलेक्ट गर्नुहोस्। त्यसपछि डेट सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर क्याटेगोरी सेलेक्ट गर्नुहोस् र एससी, एसटी, ओबिसी जे हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। र यहाँनिर एससी र एसटीहरूले एउटा कुरा ध्यान दिनुपर्ने छ र धेरैजना यो कुरालाई लिएर एकदमै कन्फ्युज हुन्छ र यो कुरा एकदमै ध्यान दिनुपर्ने छ। र जब यहाँनिर एससी र एसटीहरूले है यहाँनिर नो सेलेक्ट गर्नुहुन्छ र नो सेलेक्ट गर्दा के हुन्छ भन्दाखेरि एडमिसनको निम्ति फी दिनुपर्नेछ, फी दिनुपर्छ, तर स्टडी मेटेरियल्सहरू बाई पोस्ट आउनेछ र यसमा जब यस गर्नुहुन्छ तब स्टडी मेटेरियल्सहरू चाहिँ डिजिटल फर्ममा आउँछ र एससी र एसटी क्याटेगोरीकोहरूले बिल्कुलै फ्रीमा एडमिसन गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर जेन्डर सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर सिटिजनसिप कन्ट्री बाई डिफल्ट हुनेछ। त्यसपछि यहाँनिर टेरिटोरी एरिया सेलेक्ट गर्नुहोस् र गाउँबाट हुनुहुन्छ भने रुरल गर्नुहोस्, बजारबाट हुनुहुन्छ भने अर्बन गर्नुहोस्। त्यसपछि यहाँनिर माइनोरिटी सेलेक्ट गर्नुहोस् र माइनोरिटीमा नो गरिदिनुहोस्। त्यसपछि यहाँबाट रिलिजन सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर मेरिटल स्टेटस सेलेक्ट गर्नुहोस्, सिङ्गल या मेरिड जे हुनुहुन्छ त्यो यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर सोसियल स्टेटस सेलेक्ट गर्नुहोस्, के हुनुहुन्छ त्यही यहाँबाट दिनुहोस्। ओके, त्यसपछि यहाँनिर आफ्नो आधार नम्बरलाई दिनुहोस्, जसको निम्ति एडमिसन गर्न गइरहनु भएको छ र उसको आधार नम्बर यहाँनिर दिनुपर्ने हुन्छ र दिनुहोस्। ओके, त्यसपछि यहाँनिर इमेल बाई डिफल्ट हुनेछ र त्यसपछि यहाँनिर अल्टरनेट इमेल दिनु पनि सक्नुहुनेछ र दिएको चाहिँ राम्रो हुन्छ। त्यसपछि यहाँनिर मोबाइल नम्बर दिनुहोस्। ओके, त्यसपछि यहाँनिर पनि अल्टरनेट मोबाइल नम्बर दिइराख्नुहोस्, दिएको चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि यहाँनिर अदर डिटेल्स, पर्सन विथ डिसेबिलिटी एप्लिकेबल या नो गरिदिनुहोस् सिम्पली। त्यसपछि यहाँनिर इम्प्लोइमेन्ट स्टेटस र जे हुनुहुन्छ त्यो यहाँबाट दिनुहोस् र विशेष गरेर अनइम्प्लोइमेन्ट हुनुहुन्छ भने अनइम्प्लोइमेन्ट गरिदिनुहोस्। ओके,
त्यसपछि यहाँनिर स्कलरसिप डिटेल्स पाउनुहुनेछ। स्कलरसिप एमाउन्ट यहाँनिर दिन सक्नुहुनेछ र स्कलरसिप डिपार्टमेन्ट यहाँबाट गभर्मेन्ट या अदर जे छ त्यो सेलेक्ट गर्नुपर्नेछ। त्यसपछि यहाँनिर फ्यामिली इन्कम दिनुपर्नेछ। त्यसपछि यहाँनिर बिलो पोभर्टी लाइन्स सेलेक्ट गर्नुहोस्। त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस् र यो ओके। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र यदि यहाँनिर कुनै मिस्टेक छ भने एडिटमा क्लिक गरेर फेरि पनि एडिट गर्न सक्नुहुनेछ। अदरवाइज नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके। त्यसपछि यहाँनिर प्रोग्राम डिटेल्समा प्रोग्राम टाइप यहाँबाट सेलेक्ट गर्नु सक्नुहुनेछ र त्यसपछि मोड अफ स्टडी सेलेक्ट गर्नुहोस्, ओडिएल। ओके। त्यसपछि यहाँनिर सेलेक्ट प्रोग्राम फर एनरोलमेन्ट। ओके। यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ र जे गर्न चाहनुहुन्छ र त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ प्रोग्राम। ओके। त्यसपछि सेलेक्ट फर्स्ट डिसिप्लिन र फर्स्टमा कुन चाहिँ सब्जेक्ट राख्न चाहनुहुन्छ त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। ओके। त्यसपछि सेकेन्डमा कुन चाहिँ राख्नु चाहनुहुन्छ त्यो यहाँबाट सेलेक्ट गर्नुहोस्। ओके। त्यसपछि यहाँबाट रिजन कोड फर एडमिसन सेलेक्ट गर्नुहोस्। सिम्पली यहाँबाट गान्तोक सेलेक्ट गर्नुहोस्। ओके। त्यसपछि यहाँनिर प्रोग्राम स्टडी सेन्टर कोड यहाँबाट सेलेक्ट गर्नुहोस् र यहाँनिर तपाईँले पाउनुहुनेछ गेजिङ, नाम्ची र अरू गान्तोकहरूको गभर्मेन्ट कलेजहरू पाउनुहुनेछ र जे तपाईँलाई सजिलो लाग्छ, जे ठिक लाग्छ त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ र म सिम्पली नाम्ची गर्नेछु। ओके। त्यसपछि यहाँबाट मिडियम सेलेक्ट गर्नुहोस् र विशेष गरेर सिक्किममा इङ्ग्लिस नै मिडियम तपाईँले सेलेक्ट गर्नुपर्नेछ। ओके। त्यसपछि यहाँनिर अरू पनि इक्नोबाट प्रोग्राम गर्दै हुनुहुन्छ भने यस गर्नुहोस्, होइन भने नोमा क्लिक गरेर सबमिटमा क्लिक गरिदिनुहोस्। ओके। एकचोटि यहाँनिर सबै डिटेल्सहरू हेर्नुहोस्। यदि मिस्टेक छ भने एडिटमा क्लिक गरेर एडिट गर्न सक्नुहुनेछ। अदरवाइज नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके। त्यसपछि यहाँनिर क्वालिफिकेसनमा आइसकेका छौँ र यहाँनिर रिलेभेन्ट क्वालिफिकेसन यहाँनिर सेलेक्ट गर्नुहोस् 10+2। ओके। त्यसपछि 10+2मा तपाईँले के गर्नुभएको थियो त्यो यहाँबाट सेलेक्ट गर्नुहोस्। साइन्स गर्नुभएको थियो कि कमर्स गर्नुभएको थियो कि आर्ट्स गर्नुभएको थियो कि जे गर्नुभएको थियो सेलेक्ट गर्नुहोस्। त्यसपछि इयर र कुन इयरमा तपाईँले क्लास 12 सक्नुभएको थियो त्यो इयर दिनुहोस्। त्यसपछि डिभिजन यहाँबाट दिन सक्नुहुनेछ। त्यसपछि यहाँनिर मार्क्स दिनुहोस्, पर्सेन्टेज या मार्क दिनु सक्नुहुनेछ। त्यसपछि बोर्ड यहाँबाट सेलेक्ट गर्नुहोस् र कुन चाहिँ बोर्डबाट दिनुभएको थियो। ओके। त्यसपछि यो 3टा तिथि जरुरी छैन र त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। ओके। त्यसपछि यो यहाँनिर सबै चेक गर्नुहोस् र यदि मिस्टेक छ भने एडिटमा क्लिक गरेर एडिट गर्न सक्नुहुनेछ र अदरवाइज नेक्स्टमा क्लिक गरेर अघि बढ्न सक्नुहुनेछ। ओके। त्यसपछि हामी कोर्समा आइपुगेका छौँ र कोर्स यहाँनिर देख्न सक्नुहुनेछ र यहाँनिर दुईटा अप्सन पाउनुहुनेछ र नम्बर 2 यहाँनिर चेक भइरहेको छ र नम्बर 2मा चाहिँ के हुन्छ भन्दा जति पनि स्टडी मेटेरियल्सहरू छ, बुक्सहरू छ त्यो चाहिँ बाई पोस्ट आउनेछ र यदि नम्बर 1 सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईँको जति पनि स्टडी मेटेरियल्सहरू छ त्यो डिजिटल फर्ममा आउनेछ र यदि ओबिसी र अरूले यदि गर्दैछ र फर्स्ट अप्सन सेलेक्ट गर्छ भने त्यसमा 15% डिस्काउन्ट यहाँनिर हुनेछ र यदि एससी र एसटीबाट गरेर चाहिँ नम्बर 1 सेलेक्ट गर्छ भने उनीहरूले बिल्कुलै फ्रीमा एडमिसन लिन सक्नुहुनेछ। ओके। त्यसपछि यहाँनिर सेलेक्ट गर्नुहोस्। ओके। त्यसपछि यहाँनिर अर्को सेमिस्टरको यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। ओके। विशेष गरेर यहाँ एउटै मात्रै रहेको छ र एउटै सेलेक्ट गर्नुपर्नेछ। ओके। त्यसपछि सेमिस्टर 2 को निम्ति पनि सेलेक्ट गर्नुपर्नेछ। त्यसपछि यहाँबाट सेलेक्ट गर्नुहोस् र हिन्दी भाषा भने हुँदैन र इङ्ग्लिस एट द वर्क
प्लेस र इङ्ग्लिस चाहिँ सेलेक्ट गर्नुपर्नेछ किनकि सिक्किमबाट गर्दै हुनुहुन्छ भने। त्यसपछि यहाँ अर्को पनि सेलेक्ट गर्नुहोस् र अर्कोमा पनि हिन्दी छोडेर इङ्ग्लिस गर्नुपर्ने हुन्छ र त्यसपछि सबमिटमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। ओके, र यहाँनिर देख्न सक्नुहुन्छ र सेमिस्टर 1 र सेमिस्टर 2 रहेको छ र क्रेडिट्स रहेको छ टोटल 44 र यो चाहिँ 1 इयरको रहेको छ र 6 मन्थमा इक्जाम हुन्छ है, 6 महिनामा इक्जाम हुने गर्छ। ओके, त्यसपछि एकचोटि यहाँनिर हेर्नुहोस्, यदि मिस्टेक छ भने एडिटमा क्लिक गरेर एडिट गर्न सक्नुहुनेछ, अदरवाइज नेक्स्टमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर हामी करेस्पोन्डेन्स डिटेल्समा आइपुगेको छौँ र यसै गरेर यहाँनिर एड्रेस लाइन 1 यहाँनिर दिनुहोस्, एड्रेस दिनुहोस्। त्यसपछि एड्रेस लाइन 2 मा पनि एड्रेस दिनुहोस्, यहाँनिर आफ्नो सही एड्रेस यहाँनिर दिनुहोस् किनकि यही एड्रेसमा पछि स्टडी मेटेरियल्सहरू आउनेछ। ओके, त्यसपछि सिटी यहाँबाट दिनुहोस्, आफ्नो सिटी, आफ्नो नजिकैको सिटी दिनुहोस्। ओके, त्यसपछि स्टेट सिम्पली यहाँबाट सिक्किम सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्, कुन चाहिँ डिस्ट्रिक्टबाट हुनुहुन्छ। ओके, त्यसपछि आफ्नो पिनकोड दिनुहोस् यहाँबाट। ओके, त्यसपछि सबमिटमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। ओके, चाहिँ एकचोटि प्रिभ्यू गर्नुहोस्, ठिकै छ भने ठिकै छ, नभए नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर अपलोडमा आइसकेको छौँ र फोटो यहाँबाट अपलोड गर्नुपर्नेछ। ओके, ओके, त्यसपछि यहाँनिर स्टार्ट अपलोडमा क्लिक गरेर अपलोड गरिदिनुहोस्। ओके, यसै गरेर सिग्नेचरलाई पनि अपलोड गर्नुपर्नेछ र सिग्नेचरलाई पनि अपलोड गरिदिनुहोस्। स्टार्ट अपलोडमा क्लिक गरेर। ओके, यसै गरेर क्लास 10 को सर्टिफिकेट पनि यहाँबाट तपाईले अपलोड गर्नुपर्नेछ र जुन चाहिँ ड्राइभको जुन फोल्डरमा राख्नु भएको छ त्यहाँबाट अपलोड गर्नुहोस्। ओके, त्यसपछि क्लास 12 को सर्टिफिकेट या सर्टिफिकेट छैन भने मार्कसिट भए पनि अपलोड गर्नुपर्नेछ र अपलोड गरिदिनुहोस्। ओके, त्यसपछि क्याटेगोरी सर्टिफिकेट यहाँ ओके, त्यसपछि क्याटेगोरी सर्टिफिकेट एससी एसटी ओबीसी जे छ त्यो सर्टिफिकेटलाई पनि अपलोड गरिदिनुहोस्। ओके, त्यसपछि तपाईले आफ्नो भोटर कार्ड, आफ्नो आधार कार्ड अनि कुनै एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने पनि त्यसलाई अपलोड गर्न सक्नुहुनेछ र म भोटर कार्डलाई पनि अपलोड गरिदिनेछु। ओके, यसै गरेर आधार कार्डलाई पनि अपलोड गरिदिनेछु। ओके, यसै गरेर एक्सपिरियन्स सर्टिफिकेटलाई पनि म अपलोड गरिदिनेछु। ओके, यसै गरेर बीपीएल सर्टिफिकेटलाई पनि म अपलोड गरिदिनेछु। ओके, सिम्पली यदि अब मिस्टेक अपलोड गर्नुभयो भने एडिट गरेर सच्याउन सक्नुहुनेछ, अदरवाइज नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, ओके, यहाँनिर जति पनि आफूले फिलअप गरेको यहाँनिर प्रिभ्यूमा हुनेछ र यदि यहाँनिर कुनै मिस्टेक छ भने मोडिफाई द सेक्सनमा क्लिक गरेर त्यसलाई एडिट गर्न सकिनेछ। ओके, एकचोटि यो राम्रोसँग हेर्नुपर्नेछ र सबै ठिकै छ भने आई एग्रीमा क्लिक गरेर एक्सेप्ट एन्ड प्रोसिड फर पेमेन्टमा क्लिक गरिदिनुहोस् र पेमेन्ट यहाँनिर रहेको छ टोटल एमाउन्ट 2900। ओके, त्यसपछि यहाँनिर सिम्पली ओके गरिदिनुहोस्। ओके,
र यहाँनिर तपाईँले एउटा कुरा पाउनुहुनेछ। र यदि तपाईँले पेमेन्ट गर्दाखेरि है र पेमेन्ट यता पैसा तपाईँको काट्यो तर तपाईँको एप्समा चाहिँ अपडेट भएको छैन भने फेरि पनि ट्राई नगरिहाल्नुहोस् र कम्तीमा पनि 60 मिनट्स वेट गर्नुहोस्। त्यसपछि मात्रै तपाईँले अगाडिको प्रोसेस गर्न सक्नुहुनेछ। यदि आफ्नै कार्डबाट गर्दै हुनुहुन्छ भने पहिलो यहाँनिर सेलेक्ट गर्नुहोस्। यदि अरूकोबाट गर्दै हुनुहुन्छ भने यो दोस्रो सेकेन्ड गेटवे सेकेन्डबाट गर्न सक्नुहुनेछ। ओके त्यसपछि यहाँनिर पेमेन्ट अप्सन्स दुई तरिकाले गर्न सकिनेछ र एउटा कार्ड्स एउटा नेट ब्याङ्किङ र म कार्ड्सबाट गरेर यहाँनिर देखाउने छु। ओके यहाँनिर सिम्पली कार्ड नम्बर दिनुहोस्। त्यसपछि यहाँनिर एक्सपायरीमा मन्थ या इयर दिनुहोस्। त्यसपछि CVV नम्बर यहाँनिर दिनुहोस्। त्यसपछि नेम अन कार्डको नाम दिनुहोस्। ओके त्यसपछि सिम्पली प्रोसिडमा क्लिक गरिदिनुहोस्। ओके त्यसपछि यहाँनिर ओटिपी र तपाईँको रेजिस्टर मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर टाइप गरेर सिम्पली सबमिटमा क्लिक गरिदिनुहोस्। ओके त्यसपछि यहाँनिर सिम्पली नेबर गरिदिनुहोस्। ओके यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल। त्यसपछि माई एप्लिकेसनमा क्लिक गरिदिनुहोस्। ओके यहाँनिर एडमिसन एक्सेप्ट हुनुको निम्ति 1 हप्ता या 2 हप्ताभित्र भइसक्नेछ र जब तपाईँको हुन्छ र यहाँनिर देख्न सक्नुहुनेछ र आइडी कार्ड र यहाँनिर एउटा ग्रिन कलरको आउँछ र आइडी कार्डलाई डाउनलोड गर्न सकिन्छ र तपाईँको मोबाइल नम्बरमा एउटा एनरोलमेन्ट नम्बर त्यहाँनिर सेन्ड गरिनेछ र त्यो एनरोलमेन्ट नम्बर चाहिँ तपाईँको यो आइडी डाउनलोड गर्दाखेरि जुन चाहिँ एउटा यो पासवर्ड यहाँनिर हालिएको हुनेछ र त्यो पासवर्ड चाहिँ तपाईँको एनरोलमेन्ट नम्बर हुनेछ। ओके यसलाई तपाईँको आइडी कार्डलाई सिम्पली यो एप्सद्वारा लगइन गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। ओके त्यसपछि यहाँनिर एक्नोलेजमेन्टलाई प्रिन्ट गर्न पनि सक्नुहुनेछ र सबैभन्दा बेस्ट यदि तपाईँसँग प्रिन्टर छ भने यसलाई प्रिन्ट आउट गरिहाल्नुहोस् र यदि छैन भने यसलाई स्क्रिनसट गरेर पनि राख्नु एकदमै इम्पोर्टेन्ट छ र यही तरिकाले तपाईँहरूले न्यू एडमिसनको निम्ति एप्लाई गर्न सक्नुहुनेछ। आई होप यो भिडियो तपाईँहरूलाई हेल्पफुल हुनेछ। भिडियोलाई लाइक गरिदिनुहोस् अनि आफ्नो फ्रेन्ड्सहरूलाई पनि सेयर गरिदिनुहोस्। मुनि कमेन्ट बक्समा मलाई फिडब्याक पनि दिन सक्नुहुनेछ। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथ हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्।